भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिमबाट फर्किए रासोपा सभापति रवि लामिछाने। जाजरकोट र रुकुम पश्चिमबाट फर्किए लगत्तै त्यहाँको यथार्थबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जानकारी गराए। परिवर्तनका लागि तातो गोली थाप्न तयार जनतालाई चिसोबाट बचाउनुस् भन्दै प्रधानमन्त्रीलाई रवि लामिछानेको सुझाव। एकद्वार प्रणालीका नाममा कंग्रेस माओवादी नेताको राहत राजनीति चल्दैछ भन्दै भेरीका मेयर सीपी घरती मगरको आरोप। भूकम्प पीडितले अझै पाउन सकेनन् त्रिपाल। चिसोको कारण भूकम्प पीडितहरूको स्वास्थ्य समस्या हुँदै स्वास्थ्यमा समस्या देखिँदै पूर्व राजा ज्ञानेन्द्र शाहलाई पूर्व राष्ट्रपति सरहको सुविधा दिँदै नेपाल सरकार पूर्व मन्त्री अफ्ताब आलमको मुद्दामा बिहिबार फैसला हुने सम्भावना। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकहरूमा दलहरू मिलेर मात्र नपुग्ने राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाको टिप्पणी। राज्यले बिर्सन नसक्ने र अन्तर्राष्ट्रिय रूपमा जानकारी हुने गरी काम गर्दैछौँ भन्दै स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको भनाई। भूकम्पका घाइतेहरूलाई उपयुक्त अस्पतालमा रिफर गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको निर्देशन। कंग्रेसका दुई महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापा जाजरकोट जाँदै त्यही बसेर सहयोग समन्वय गर्ने। कोशीमा 1 वर्षपछि संसदीय समिति गठनको तयारी। मनोनयनमा कुन कुन सांसद परे यसको विषयमा पुरै जानकारी। संघीय सरकार विरुद्ध मध्य प्रदेश सरकारले गर्यो आन्दोलनको कार्यक्रम घोषणा। भूकम्प पीडितका लागि चीनले उपलब्ध गरायो 26 करोड बराबरको राहत सामग्री। चीनिया सेनाका 2वटा जहाजमा आएको उक्त राहत सामग्री गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हस्तान्तरण। कानून तोड्दा बहादुरी र मान्दा नालायकी देखिने संस्कृति हावी रहेको पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको दावी। अदालतमा मुद्दाको चाप बढिरहँदा सरकारले बजेट घटाउँदै लगेको न्यायाधीश सपना प्रधान मल्लको आरोप। बिचौलियाहरूको कारण मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएस लागू गर्न समय लागेको नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालको भनाई। चिनिया कम्युनिस्ट पार्टीका तिब्बत सेक्रेटरी नेपालमा अवैध अस्पतालले समस्या निम्ति आयो। लापरवाहीले ज्यान गुमाउँदै बिरामी। आरती शाहलाई न्यायको माग गर्दै आम जनता पार्टीका अध्यक्ष प्रभु शाह पनि धरनामा बसे। उद्धार तथा भग्नावशेष व्यवस्थापन गर्न स्काउटको तालिम प्राप्त टोली भूकम्प प्रभावित क्षेत्रमा खटियो। रुकुम त्रिवेणीका भूकम्प पीडितले पाएनन् राहत। पालिका बन्छ राहतको अभाव भयो। काठमाडौँ महानगरपालिकाले भोलिदेखि सडकमा भेटिने गाई बाछा कान्जी हाउसमा राख्ने। भूकम्प पीडितका लागि ह्याप्पी माइन्ड्सको निशुल्क टेलिफोन परामर्श सेवा। राष्ट्रसङ्घका महासचिवको भ्रमण प्रसङ्ग। जलवायु परिवर्तनको बहुआयामिक असरबारे संवाद। उत्तर कोरियाले नेपालमा रहेको आफ्नो दूतावास बन्द गर्ने। पोखराको लेक साइडका व्यापार व्यवसाय 24 घण्टा खोल्न दिन अदालतको आदेश। फेवाताल छेउका फुटपाथ हटाउँदै नगर प्रहरीले दियो विदेशी माग्नेलाई सचेतना। मखमली फुलको मालाको माग अत्याधिक भए पनि मूल्य नपाएको किसानहरूको गुनासो। उचित मूल्य नपाएको भन्दै व्यवसाय निराश भए। पाल्पामा टिप्पर दुर्घटना 1 जनाको मृत्यु। बुटवलमा सिद्धार्थ केबल कार सञ्चालनको अन्तिम तयारीमा लुम्बिनीसँग हुने भयो प्रतिस्पर्धा। शेयर बजार लगातार तेस्रो दिन बढ्यो। 5.17 अङ्कले बढेर नेप्से 1863.94 को बिन्दुमा पुग्यो। मक्सिर 10 गतेदेखि घलेम्दी हाइड्रो पावरको हक प्रद खुल्ने रेटिङले देखायो जोखिम। फेसबुकको नाम फेर्न एलन मस्कको प्रस्ताव। जुगरबर्गलाई $1 अर्ब दिने। लगातारको शीतलहरबाट उत्तरी चीनको जनजीवन प्रभावित। अस्ट्रेलियाको केन्द्रीय बैंकले नगद दर बढाएर 4.35% पुर्यायो। लिबियाद्वारा 600 भन्दा बढी गैर कानूनी इजिप्टियन आप्रवासीहरूलाई देश निकाला। पौडी खेलको विकासमा सहयोग गर्ने वर्ल्ड एक्वेटिक्सका अध्यक्षको प्रतिबद्धता। पोखरामा पहिलो पटक एन्डुरो अन्तर्राष्ट्रिय माउन्टेन बाइक प्रतियोगिता आयोजना हुने र अन्डर 19 एसिया कप क्रिकेटमा नेपाल भारत र पाकिस्तानकै समूहमा पर्यो। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नु होला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नु होला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। भूकम्प प्रभावित क्षेत्रबाट फर्किए लगत्तै प्रधानमन्त्रीसँग रवि लामिछानेले भेट गरेको र परिवर्तनका लागि तातो गोली थाप्न तयार भएका जनतालाई चिसोबाट बचाउन प्रधानमन्त्रीलाई रविले सुझाव दिएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिमबाट फर्किए लगत्तै त्यहाँको यथार्थबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जानकारी गराउनु भएको छ। बालुवाटार पुगेर राहत व्यवस्थापन र वितरण तथा पीडितले तत्काल भोगेका समस्या र थप बन्दोबस्तीबारे प्रधानमन्त्रीलाई उहाँले 14 बुँदे सुझाव दिनुभयो। छलफलमा प्रधानमन्त्री दाहालले भूकम्प प्रभावित क्षेत्रमै पुगेर लिएको पहल कदमी र सुझावका लागि सभापति लामिछानेलाई धन्यवाद दिँदै प्राप्त सुझाव प्राथमिकताका आधारमा कार्यान्वयनका लागि मन्त्री परिषदको बैठकमा समेत प्राप्त सुझावहरू राख्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सभापति लामिछानेले परिवर्तनका
लागि विगतमा तातो गोली थाप्न तयार भएका जनतालाई चिसोबाट बचाउनुहोस् भन्दा प्रधानमन्त्री गम्भीर भएको बालुवाटार स्रोतले जनाएको छ। दर्शक महानुभाव, खास गरी रवि लामिछाने भूकम्प गए लगत्तै पाल्पाबाट पार्टीको कार्यक्रमहरू स्थगित गरेर जाजरकोट पुग्नु भएको थियो र आफू पहिला सञ्चारकर्मी भएको नाताले रवि लामिछानेले जाजरकोटमा एउटा एफएमबाट हेलो रवि कार्यक्रम समेत सञ्चालन गर्नु भएको थियो। प्रत्यक्ष रूपमा जाजरकोटमा भूकम्प पीडितसँग निकटता बढाउनु भएको र त्यहाँको अवस्थाको बारेमा आफूले जानकारी लिनुभएका रवि लामिछाने काठमाडौँ फर्किए लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्नु भएको। जाजरकोट रुकुम पश्चिम पुगेर फर्किनुभएका लामिछानेले राहत व्यवस्थापन वितरण पीडितले तत्काल भोगेका समस्या र थप बन्दोबस्तीबारे प्रधानमन्त्रीलाई सुझाव दिएको बताइएको छ। राहत सामग्री जिल्ला प्रशासनमा थुप्रिएको तर पीडितले नपाएको विषयलाई लामिछानेले प्रधानमन्त्रीलाई जानकारी पनि दिनुभएको थियो। राहत वितरणमा एकरूपता नदेखिएको, राज्यप्रति पीडितको भरोसा नभएको, त्रिपाल गुणस्तरहीन भएको, बालबालिकाको अवस्थाप्रति राज्य गम्भीर नदेखिएको लगायतका विषयलाई राष्ट्रसभा सभापति लामिछानेले प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको जनाइएको छ। दर्शक महानुभाव, रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जुन खालको ध्यान आकर्षण गराउनु भएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जाजरकोट सदरमुकाम समेटिएको भेरी नगरपालिकाका मेयर सीपी घरतीले भूकम्प प्रभावितको राहत वितरणमा एकद्वार प्रणालीका नाममा सत्ता गठबन्धनका नेताहरूले पीडित नागरिकमाथि खुलेआम विभेद गरिरहेको बताउनु भएको छ। कांग्रेस र माओवादीका प्रभावशाली नेता तथा मन्त्रीहरूले जिल्ला विपद व्यवस्थापन समितिको रेकर्डमै नराखी आफ्ना कार्यकर्ता र आफूलाई मत दिने भनेर चिनिएकाहरूलाई मात्र राहत दिएको मेयर घरतीले बताउनु भएको छ। भेरीका मेयर घरतीले राहत वितरणमा विभेद र खुलेआम राजनीतिकरण भइरहँदा आफू भूकम्प पीडित जनतासँगै रहेको बताउनु भयो। उहाँले प्रमुख जिल्ला अधिकारीलाई कांग्रेस र माओवादीका नेताहरूले दबावमा पारेर वडा र व्यक्ति तोकेर जिल्लामा जम्मा भएको राहत पठाइरहेको दाबी समेत गर्नुभएको छ। घरतीले भन्नुभयो, म अहिले कुरा गरिरहँदा पनि पीडित जनतासँगै छु। कुन वडामा कति प्रभावित छन्, कसको अवस्था के छ भन्ने कुरा मलाई थाहा हुन्छ कि अरूलाई? तर यहाँ मलाई मेरा शुभचिन्तकले देश विदेशबाट सम्झिएर पठाएको राहत सामग्रीमा समेत कांग्रेस माओवादीले सिडिओ मार्फत वडा तोकेर राजनीति गरिरहेका छन्। 5000 तिरपाल चाहियो भन्दा दिँदैनन्, लुकाएर आफ्ना कार्यकर्तालाई बाँडिरहेका छन्। घरतीले विभिन्न बाहनामा सत्ताधारीहरूले भेरीको आकाशमा हेलिकप्टर आतंकमा चाकाले आफूले विरोध गरेको भन्दै गैर आवासीय नेपाली संघका अध्यक्ष बद्री केसीको सहयोगमा आफूले मंगलबार वडा नम्बर 2 मा राहत वितरण गर्न सम्भव भएको बताउनु भयो। जाजरकोटमा आएको राहत बीचमै माओवादी नेता जनार्दन शर्माले डाइभर्ट गरेर रुकुम पश्चिमतिर लगेको र एनआरएनका पराजित अध्यक्ष आरके शर्माको नेतृत्वको टोली सहित उहाँले माओवादी कार्यकर्तालाई बाँडिरहेको आरोप समेत उहाँले लगाउनु भएको छ। दर्शक महानुभाव, भूकम्प पीडितका लागि सहयोग गर्न चाहनेहरूले भेरी नगरपालिकाले उपलब्ध गराएको नेपाल बैंकको खातामा सहयोग गर्न सक्ने पनि मेयरले बताउनु भएको छ। नगरपालिकाको नेपाल बैंकमा रहेको खाता भेरी NA.PA PRAKOP BYAVASTHAPANKOSS खाता नम्बर 07503000070002000001 मा रकम जम्मा गरेर सहयोग गर्न नगरपालिकाले आग्रह समेत गरेको छ। गएको शुक्रबार राति भूकम्प जाँदा निन्द्रामा रहेकी नलगाड नगरपालिका 3 की रमिता थापा हतार हतार 2 छोराछोरी च्यापेर घर बाहिर निस्किनु भयो। उहाँ निस्कने क्रममा खुट्टामा चोट लागेर सामान्य घाइते हुनुभयो। उहाँ अहिले सदरमुकाम खलङ्गाको नयाँ बस्तीमा रहेको सडकको किनारमा त्रिपाल टाँगेर रात बिताउँदै आउनु भएको छ। उहाँलाई अहिले जुन समयमा पनि भूकम्प गइरहेको र शरीर हल्लाइरहेको जस्तो समस्या देखिएको छ। खुल्ला सडकमा भन्दा माथि त्रासले जान नसक्नुभएका थापाकी 14 वर्षीय छोरी समेत राति सुतिरहेको समयमा हल्लायो भन्दै समयमा बोल्ने गरेको रमिताले बताउनु भयो। भूकम्पले मानसिक त्रासमा रहेका धेरैजसो सदरमुकामवासी अहिले सडकको छेउछाउमा त्रिपालको सहारामा रात दिन कटाइरहेका छन्। सदरमुकामदेखि बाहिर घर भएर सदरमुकाम भाडामा बस्दै आउनुभएका सर्वसाधारण भाडाकै घर भत्किएपछि समस्यामा परेका छन्। राहत सामग्री स्वरूप आएको त्रिपाल अन्य सामग्री घरधनीका नाममा आउने गरे पनि सदरमुकाम बाहिर ठेगाना भएका पीडित सबैभन्दा बढी मारमा परेको भेरी नगरपालिका 3 थाप्लेका मिलन चदाराले बताउनु भएको छ। वडा कार्यालयमा त्रिपाल माग्न जाँदा घरधनी बाहेक अन्यले नपाउने भनेपछि आफूहरू हैरानीमा परेको उहाँले बताउनु भएको छ। खुल्ला चौरमा बस्दै आएको मिलनको परिवार अहिले रात माग्दा हैरान भएपछि हाम्रो कोही रहेनछ भन्दै निराश हुनु भएको छ। त्यस्तै अर्का गणेश थापाले वडा कार्यालयमा त्रिपाल माग्न जाँदा नपाएको गुनासो गर्नुभयो। जाजरकोटका प्रमुख जिल्ला अधिकारी सुरेश सुनारलाई पीडा सुनाएपछि पुनः एक थान त्रिपाल पाएको उहाँले सुनाउनु भयो। सुरुमा क्षति भएको नामावली सङ्कलन गरी हाम्रो पनि लगिएको थियो, अहिले हाम्रो नाम लिस्ट छैन भन्दै त्रिपाल नदिने कुरा सुन्दा आफू थप मारमा परेको थाप्लेका झलक मल्लले बताउनु भयो। घर पूर्ण रूपमा भत्किएर समस्यामा परेको उहाँको परिवारले अहिलेसम्म त्रिपाल पाउन सकेको छैन। यो परिवारले घर भत्किएपछि कुनै पनि सामग्री घरबाट निकाल्न नपाएको गुनासो गरेको छ। भूकम्पको केन्द्र रहेको बारेकोट गाउँपालिकामा समस्या रहँदै आएको छ। समय समयमा भूकम्पको पराकम्प जाने क्रम जारी रहेपछि काममा निस्कने जाँगर नै नचलेको बारेकोट गाउँपालिका 4 का प्रेम बोहराले बताउनु भएको छ। बालबालिका र वृद्ध सबैभन्दा बढी त्रासमा रहेको उहाँले बताउनु भयो। घरसँगै विद्यालय समेत भत्किएपछि बालबालिका थप मानसिक समस्यामा छन्। घर भत्किएको छ भने पढ्न जाने विद्यालय समेत भत्किएको छ। बिस्तारै विकासको लयमा आउन लागेको जाजरकोटमा भूकम्पले फेरि एकपटक विकासको बाटो बन्द गरिदिएको
जनाइएको छ। यसैबीच भेरी नगरपालिकामा 344 वटा घर पूर्ण रूपमा भत्किएको छ भने 712 वटा घरमा आंशिक क्षति पुगेको तथ्याङ्क छ। 2 वटा विद्यालय पूर्ण रूपमा भत्किएको र 17 वटामा आंशिक क्षति भएको छ। त्यस्तै 5 वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। ज्यान गुमाउनेको संख्या 36 रहेको छ भने घाइते 65 जना रहेका छन्। नलगाड नगरपालिकामा 200 वटा घर पूर्ण रूपमा क्षति भएको छ भने 600 घरमा आंशिक क्षति भएको छ। 12 वटा विद्यालय पूर्ण रूपमा भत्किएको छ भने 21 वटामा आंशिक क्षति पुगेको छ। 6 वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। ज्यान गुमाउनेको संख्या 52 रहेको छ। 73 जना घाइते रहेका छन्। चढाघाट नगरपालिकामा 100 वटा घरमा पूर्ण क्षति भएको छ भने 500 वटामा आंशिक क्षति भएको छ। 3 वटा विद्यालयमा आंशिक क्षति भएको पाइएको छ। 2 जनाको ज्यान गएको छ भने 1 जना घाइते छन्। कुशी गाउँपालिकामा 95 वटा घर पूर्ण रूपमा क्षति भएको छ भने 301 वटामा आंशिक रूपमा क्षति पुगेको छ। 4 वटा विद्यालय पूर्ण रूपमा भत्किएको छ भने 17 वटामा आंशिक क्षति भएको पाइएको छ। एउटा सरकारी कार्यालय पूर्ण रूपमा भत्किएको छ भने 17 वटामा आंशिक क्षति पुगेको छ। 2 जनाको ज्यान गएको छ भने 1 जना घाइते भएका छन्। प्रहरीका अनुसार बारेकोट गाउँपालिकामा 160 वटा घर पूर्ण रूपमा भत्किएको छ भने 560 वटामा आंशिक क्षति पुगेको छ। 5 वटा विद्यालय पूर्ण रूपमा भत्किएको छ भने 2 वटामा आंशिक क्षति पुगेको बताइएको छ। एउटा सरकारी कार्यालय पूर्ण रूपमा भत्किएको छ भने 2 वटामा आंशिक क्षति पुगेको जानकारी प्राप्त भएको छ। त्यस्तै 4 जनाको ज्यान गएको छ भने 4 जना घाइते छन्। शिवालय गाउँपालिकामा एउटा घर पूर्ण रूपमा भत्किएको र 37 वटामा आंशिक क्षति पुगेको छ। 5 वटा विद्यालयमा आंशिक क्षति पुगेको छ। एउटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 1 जना घाइते भएका छन्। जुनी चाँदी गाउँपालिकामा 270 वटा घर पूर्ण रूपमा भत्किएको र 4056 वटामा आंशिक क्षति भएको छ। जाजरकोटमा 1170 वटा घर पूर्ण रूपमा क्षति भएको पाइएको छ। 7166 वटा घरमा आंशिक क्षति भएको पाइएको छ। 23 वटा विद्यालय पूर्ण रूपमा क्षति भएको र 75 वटामा आंशिक क्षति भएको जानकारी आएको छ। 101 जनाको ज्यान गएको छ भने 152 जना घाइते भएको प्रहरीले जनाएको छ। सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पूर्व राष्ट्रपतिलाई उपलब्ध गराए सरहको सुविधा दिने तयारी गरेको स्रोतले जानकारी दिएको छ। पूर्व राष्ट्राध्यक्षको हैसियतको सम्मान दिएर पूर्व राजालाई सुविधा दिनुपर्छ भनेर माग भइरहेका समय सरकार औपचारिक निर्णयको तयारीमा रहेको स्रोतले बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दलका शीर्ष नेताहरूसँग यस विषयमा परामर्श गरिरहनु भएको छ। अनि मंगलबार बसेको सर्वदलीय बैठकमा पनि यसबारे सामान्य चर्चा गर्नुभएको बुझिएको छ। मन्त्री परिषदका एक सदस्यले पूर्व राजाको राजनीतिक सक्रियता बढ्दै गएकाले उनलाई पूर्व राष्ट्रपतिलाई दिने सरहको सुविधा दिएर थन्को लगाउन यस्तो निर्णय गर्न लागि दाबी गर्नुभयो। देशका विभिन्न भागमा धार्मिक सद्भाव विरोधी गतिविधिमा संलग्न मानिसहरूले पूर्व राजालाई उक्साइरहेको भन्ने निष्कर्षमा पुगेका प्रधानमन्त्री प्रचण्डको सुविधाका विषयमा चाँडै औपचारिक निर्णय गर्ने ती सदस्यको भनाइ छ। जाजरकोट र रुकुमका भूकम्प प्रभावित परिवारको बसोबास र राहतका विषयमा छलफल गर्न भनी बोलाइएको सर्वदलीय बैठकमा गणतन्त्रमाथि चुनौती आएको भन्दै नेताहरू त्यसमा केन्द्रित भएका थिए। उनीहरूले पूर्व राजाको सक्रियताबारे चर्चा गर्दै सरकार रमिति बनेको भनेर प्रधानमन्त्री दाहालको आलोचना गरेका थिए। दलहरूको टिप्पणी सुनिसकेपछि प्रधानमन्त्री दाहालले पूर्व राजालाई सुविधा दिने बारेमा मन्त्री परिषदबाट निर्णय गराउने तयारी भइरहेको भनेर जानकारी गराउनुभयो। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेताहरूसँग त्यस विषयमा प्रतिबद्धता जनाएको दलहरूलाई बताएका थिए। यस सम्बन्धमा कुरा गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व राजालाई राष्ट्र अध्यक्षको सम्मान दिएर त्यही तहको सुविधा दिनुपर्ने भनेर आफूले माग गरिरहेको बताउनुभयो। झन्डै 2 साताको अमेरिका भ्रमण सकेर फर्किनुभएका अध्यक्ष लिङ्गदेनले भन्नुभयो, मेरा लागि त उहाँ सधैँ नै राजा हो। सरकारले विलम्ब नगरिकन औपचारिक निर्णय गरेर पूर्व राष्ट्राध्यक्षलाई दिने सरहको सम्मान र सुविधा उहाँलाई उपलब्ध गराउनुपर्छ। यस बारेमा मैले प्रधानमन्त्रीसँग गम्भीरतापूर्वक कुरा गर्दै आएको छु, उहाँको भनाइ छ। पूर्व राजाका सचिव सागर तिमिल सिन्हाले भने पूर्व राजालाई सुविधा दिने बारेमा आफूलाई जानकारी नभएको बताउनु भएको छ। हामीलाई त्यसबारेमा कुनै जानकारी छैन, सचिव तिमिल सिन्हाले भन्नुभएको छ। मंगलबारको सर्वदलीय बैठकमा संघीयता, गणतन्त्र र संविधानमाथि चुनौती आएको भनेर आकस्मिक रूपमा चर्चा सुरु गरिएको थियो। प्रधानमन्त्री दाहालले नै त्यस्तो चर्चा सुरु गरेर आफू कसैसँग नतर्सिएको स्पष्टीकरण दिनुभएको थियो। दर्शक महानुभाव, पूर्व राजालाई पूर्व राष्ट्रपति सरहको सुविधा दिने सरकारले तयारी गरेको छ। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। रौतहटको राजपुर बमकाण्ड प्रकरणमा मुद्दाको पूर्वपक्षका लागि कारागारमा रहेका पूर्व मन्त्री तथा नेपाली कांग्रेसका नेता मोहम्मद अफ्ताब आलमसँग सम्बन्धित मुद्दाको अन्तिम फैसला बिहीबारसम्म हुने सम्भावना देखिएको छ। संविधान सभाको निर्वाचनको अघिल्लो दिन 2064 साल चैतको 27 गते पूर्व मन्त्री अफ्ताब आलमका काका शेष इन्द्रिसको गोठमा बम विस्फोट हुँदा घाइते तथा मृत्यु भएकाहरूलाई इट्टा भट्टामा जलाएको आरोप उहाँमाथि छ। उहाँसहित 11 जना प्रतिवादी रहेको मुद्दाको मिसिलो अदालतमा खोलिएको हो। जिल्ला अदालत रौतहटका सुरक्षादार उद्धव ढोडारीका अनुसार आलम विरुद्धको मुद्दामा सरकारी वकिल र आलम पक्षको बहस मंगलबार सकिएको छ। केही बाँकी वकिलको बहस बुधबार सकिने, त्यसपछि मुद्दाको फैसला हुने उहाँको भनाइ छ। सम्भवतः बुधबारसम्म बहस सकेर बिहीबारसम्ममा मुद्दाको फैसला हुने उहाँले जानकारी दिनुभयो। जिल्ला न्यायाधीश बाबु काजी वानियाको इजलासमा मुद्दाको बहस भइरहेको छ। सरकारी वकिल कार्यालय रौतहटका जिल्ला न्यायाधिवक्ता बद्री कुमार कार्कीले मुद्दाको पक्षबाट बहसको नेतृत्व गर्नुभएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले 2076 साल कार्तिक 18 गते नेता आलम सहित 11 जना विरुद्ध जिल्ला अदालत गौरमा अभियोग पत्र दायर गरेको थियो।
त्यसपछि उहाँको बहस र सुनवाईबाट जिल्ला अदालत रौतहटका न्यायाधीश दीपक ढकालको इजलासले आलमलाई मुद्दा टुङ्गो नलागेसम्मका लागि कार्तिक 29 गते कारागार पठाउने निर्णय गरेको थियो। आलम विरुद्ध 32 वर्ष कैद सजाय माग दाबी सहित 3वटा मुद्दा चलाइएको थियो। पूर्व मन्त्री आलम 4 वर्षदेखि पूर्वपक्षका लागि नखु कारागारमा रहेका छन्। पूर्व मन्त्री आलमका भाइ महताब आलम पनि पूर्वपक्षका लागि रौतहट कारागारमा रहेको जनाइएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा दलहरू मिलेर मात्रै नपुग्ने बताउनु भएको छ। अध्यक्ष तिमिल सिन्हाले पीडित पक्ष र अधिकार कर्मीहरूलाई सहमत गराएर मात्रै राजनैतिक दलहरूले छिटो सो विधेयकलाई टुङ्गोमा पुर्याउनु पर्ने बताउनु भयो। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सो विधेयकलाई निरन्तर छलफल गरेर टुङ्गोमा पुर्याउने काममा दलहरू आफै जिम्मेवार नदेखिएको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। अध्यक्ष तिमिल सिन्हाले सो विधेयक बनाउँदा गम्भीर अपराधमा संलग्नहरूलाई आम माफी दिन नहुने स्पष्ट पार्नुभयो। अध्यक्ष तिमिल सिन्हाले दलहरूकै कारण संविधानमा व्यवस्था गरिएको मौलिक हकसँग सम्बन्धित कानुन समेत अहिलेसम्म निर्माण हुन नसकेको पनि पटक पटक दोहोर्याउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले नेपालको स्वास्थ्य क्षेत्रमा राज्यले बिर्सनै नसक्ने गरी साथै अन्तर्राष्ट्रिय समुदायलाई पनि जानकारी हुने गरी कार्यक्रम आयोजना गर्ने बताउनु भएको छ। स्वास्थ्य क्षेत्रमा के भइरहेको छ, के गर्नुपर्ने हो, समस्या र चुनौती कस्ता हुन् र कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा सबै पक्षलाई समेटेर कार्यक्रम आयोजना गर्ने उहाँको भनाइ छ। ललितपुरमा आयोजित एक कार्यक्रममा उहाँले स्वास्थ्य क्षेत्रमा संलग्न सरकार, विभिन्न अन्तर्राष्ट्रिय दाता सङ्घ संस्थादेखि नीति निर्मातासम्मलाई एउटै मञ्चमा ल्याएर स्वास्थ्य क्षेत्रको अवस्था र भविष्यको निकास निकाल्ने गरी विश्व स्वास्थ्य सेवा दिवसको दिन दशरथ रङ्गशालामा ठूलो कार्यक्रमको आयोजना गर्ने उहाँले बताउनु भएको छ। उहाँले स्वास्थ्य शिक्षाको क्षेत्रमा जति राम्रो र धेरै काम गरे उति नै आफूप्रति गाली बढ्दै गएको गुनासो पनि उहाँले गर्नु भएको छ। उहाँले समाजमा राम्रो काम देख्न नचाहनेहरू रहेको र उनीहरूबाट गाली धेरै आउने गरेको टिप्पणी गर्नुभयो। उहाँले आफूले मन्त्रालयमा आएपछि स्वास्थ्य शिक्षा क्षेत्रमा राम्रो काम गरेको र योगदान पुर्याएका कर्मचारीलाई कार्यक्रम आयोजना गरेर सम्मान गरेको स्मरण गर्दै आवश्यकता अनुसार समाजमा राम्रो काम गर्नेलाई सम्मान गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। आफूले मन्त्रालय सम्हालेपछि स्वास्थ्य क्षेत्र र मन्त्रालयको धेरै समस्यालाई समाधान गरेको जिकिर गर्दै उहाँले स्वास्थ्य शिक्षाको क्षेत्रमा सके जति काम आफूले गरिरहेको बताउनु भएको छ। धेरै राम्रा काम गर्नेलाई समाजमा राम्रो काम भएको देख्न नचाहनेले गाली गर्ने भन्दै उहाँले सक्ने काम हामी गरिरहेका छौँ, तपाईँहरू पनि जति राम्रो काम गर्नुहुन्छ गाली धेरै आउँछ, हामी बेसरी काम सुरु गरिरहेका छौँ, गाली फेरि सुरु भएको छ। समाजमा राम्रो काम देख्न नचाहने हुन्छन्, त्यो समाचारमा झन् धेरै बिग छ, त्यसको प्रवाह नगरी आफ्नो कमजोरीलाई सुधार्नुपर्छ भनेर हामीले काम गर्ने हो, स्वास्थ्य मन्त्री बस्नेतको भनाइरहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले भूकम्पमा परि घाइते भएकाहरूको अवस्था अझै गम्भीर रहेको बताउनु भएको छ। 4 दिनदेखि भूकम्प प्रभावित क्षेत्र जाजरकोट, रुकुम र सल्यानमा रहेका मन्त्री ज्वालाले घाइते र चिकित्सकहरूसँगको भेटपछि घाइतेहरूको अवस्था अझै गम्भीर रहेको भन्दै उपयुक्त अस्पतालमा रिफर गर्न मन्त्री ज्वालाले निर्देशन दिनुभयो। उहाँले भन्नुभयो केही बिरामीको अवस्था अझै गम्भीर छ, उहाँहरूको उपचार भेरी अस्पतालमा सम्भव नभई अर्को ठाउँमा पठाउनुपर्छ। मन्त्री ज्वालाले चिकित्सकहरूसँग कुराकानी गर्दै भन्नुभयो घाइतेहरूको उपचार गर्न सरकारले कुनै कसर बाँकी राख्दैन, उपयुक्त अस्पतालमा रिफर गर्नुहोस् उहाँको भनाइ छ। जाजरकोट, रुकुम, सल्यान लगायतका प्रभावित क्षेत्रमा करिब 200 जना घाइते छन्। घाइतेमध्ये धेरैको भेरी अस्पताल नेपालगञ्जमा उपचार भइरहेको छ। 4 दिन अघि भूकम्प प्रभावित क्षेत्रमा पुग्नुभएका मन्त्री ज्वाला 2 जिल्लाका विपद व्यवस्थापनको बैठकमा सहभागी हुनुभएको। मन्त्री ज्वालाले अवरुद्ध बनेका सडक र भाँसिएका पुलको पनि अवलोकन गर्नुभयो। अवरुद्ध बनेका सबै सडकहरू सञ्चालनमा ल्याइएको छ भने भाँसिएको पुलको निर्माण कार्य थालिएको जनाइएको छ। नेपाली कांग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापा भूकम्प प्रभावित क्षेत्र जाजरकोट जाँदै हुनुहुन्छ। उहाँले जाजरकोटमै बसेर राहत तथा पुनर्स्थापनाको अनुगमन गर्दै सरकारलाई सुझाव दिने बताइएको छ। जाजरकोटको भूकम्पबाट स्वदेश र विदेशमा रहेका समस्त नेपाली मर्माहत र स्तब्ध भएको स्थिति भएकाले यो विपत्तिको सामना सबै राजनैतिक आग्रह पूर्वाग्रहभन्दा माथि उठेर एकताबद्ध भएर गर्न नेपाली कांग्रेसले आह्वान गरेको छ। नेपाली कांग्रेसले उद्धार राहत र पुनर्स्थापनाको केन्द्रीय अनुगमन तथा व्यवस्थापन सहजीकरण समिति महामन्त्री द्वयको नेतृत्वमा गठन गर्दै विभिन्न कार्य विभाजन पनि गरेको छ, जसमा उद्धार कार्यमा स्थानीय पार्टी पंक्ति परिचालन, सरकारको राहत कोषमा 50 लाख रुपियाँ सहयोग घोषणा र हस्तान्तरण, देशभरका आफ्ना सार्वजनिक कार्यक्रमहरू स्थगन, कयौं जिल्लाबाट पार्टीका स्वयंसेवकहरू राहत लिएर प्रभावित क्षेत्रमा शुभेच्छुक संस्था DDA को संयोजनमा चिकित्सक र औषधि प्रबन्ध, पार्टीको धारणा र सुझाव तत्कालीन र दीर्घकालीन रूपमा गर्नुपर्ने अत्यावश्यक कार्यहरू सहित प्रधानमन्त्रीलाई लिखित ध्यानाकर्षण गराइने बताइएको छ। महामन्त्रीहरू सातबन्दी कार्य विषयमा महामन्त्री द्वय केन्द्रित रहँदै पार्टीको केन्द्रीय अनुगमन तथा व्यवस्थापन सहजीकरण समितिका तर्फबाट भूकम्प प्रभावित क्षेत्रमा पुग्ने कांग्रेसले जानकारी दिएको छ। महामन्त्री द्वयले प्रभावित क्षेत्रबाट आवश्यकता अनुसार संघमा सोझै प्रधानमन्त्रीलाई तथा प्रदेशमा मुख्यमन्त्रीलाई ध्यानाकर्षण गराई सहजीकरण र समाधान खोज्न बल पुर्याउने कांग्रेस केन्द्रीय कार्यालयले जनाएको छ।
कोशी प्रदेश सभामा संसदीय समिति गठनका लागि सांसदहरूको नाम मनोनयन गरिएको छ। 7वटा समिति रहेको प्रदेश सभामा चुनावको 1 वर्षपछि समिति गठन प्रक्रिया सुरु भएको हो। प्रदेश सभाको 4औं अधिवेशनको 6औं बैठकमा उपसभामुख सृजना दनुवारले समितिमा मनोनित सदस्यहरूको नाम पढेर सुनाउनु भयो। कोशीमा 7वटा विषयगत समितिहरू छन्। ती समितिहरूमध्ये न्याय प्रशासन तथा विधान समितिमा अमरबहादुर विष्ट, खगेश्वरी पौडेल, गीता तेमसिना, गम्बु शेर्पा, भूपेन्द्र राई, रमेश कुमार बस्नेत, रामबहादुर मगर, ललिता कुमारी चौधरी, लीलावल्लभ अधिकारी, विनोद राई, शीला दीक्षित कार्की र होमबहादुर थापा मनोनयन हुनुभएको छ। सुशासन तथा योजना समितिमा इन्दिरा थापा, इन्द्रबहादुर आङ्बो, उद्धव थापा, कमला दर्नाल, नारायण बहादुर मगर, निर्मला लिम्बू, भक्तिप्रसाद सिटौला, भूमिप्रसाद राजवंशी, मालती कुमारी लिम्बू, मीना श्रेष्ठ, राजेन्द्र कुमार राई, राधाकृष्ण खड्याल, लखी कुमारी गणेश, हिक्मत कुमार कार्की र लीला कुमारी राई मनोनित हुनुभएको छ। अर्थ समितिमा गोपाल तामाङ, छविलाल चुडाल, जीवन आचार्य, ज्ञानेन्द्र सुवेदी, तारा ढकाल, बाबुराम गौतम, मानबहादुर लिम्बू, रामकुमार खत्री, रोहित बहादुर कार्की, विजय कुमार राई, विदुर कुमार लिङथेप, सबिना बजुगाई, सुनिता कुमारी गुरुङ। त्यस्तै सार्वजनिक लेखा समितिमा किशोर चन्द्र दुलाल, गीता रानी महतो, दुर्गा प्रसाद चापागाई, पाँच कर्ण राई, प्रदीप कुमार सुनवार, प्रेम राज थामसुहाङ, भीम पराजुली, यशोदा कायस्था, रेवती रमण भण्डारी, सदा चन्द मण्डल र हिमाल कार्कीलाई मनोनयन गरिएको छ। सामाजिक विकास समितिमा इस्रायल मन्सुरी, गयानन्द मण्डल गनगाई, गीता देवी रेग्मी, तिलचन्द पाठक, नम्बरलाल धिमाल, ममता तामाङ, राजन किराँती, रामदेव यादव, विद्या चामलिङ राई, शोभा च्याम्जोङ, सपना दर्जी र सृजना राई रहेका छन्। उद्योग पर्यटन र वातावरण समितिमा उमाकान्त गौतम, कमला थापा, खगेन्द्र सिंह हाङ्गाम, खिनु लङ्वा लिम्बू, जयप्रकाश चौधरी, गोपाल बहादुर विश्वकर्मा, निरन राई, निरादेवी खनाल, बुद्धि कुमार राज भण्डारी, मैया श्रेष्ठ, राजेन्द्र कार्की, सुनिता चौधरी र सम्झना तामाङ थामसुहाङ रहेका छन्। प्राकृतिक स्रोत तथा पूर्वाधार विकास समितिमा अमृत कुमार अरियाल, इन्द्रमणि पराजुली, खड्गबहादुर बस्नेत, एकराज कार्की, गोविन्द गिरी, डोल्मा तामाङ, तिलबहादुर मेन्याङबो, निमसरी राजवंशी, नुरुस्तधी बेगम, वन्दना झागड, मोहन महर्जन र रामप्रसाद महतोलाई मनोनयन गरिएको जनाइएको छ। मध्य प्रदेश सरकारले संघीय सरकार विरुद्ध आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। प्रहरी समायोजन, निजामती ऐन कार्यान्वयन लगायतको माग गर्दै आन्दोलन घोषणा गरिएको। आन्दोलनको घोषणा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गरेर गरिएको हो। सोमबार बसेको मुख्यमन्त्री र मन्त्रीहरू सहितको सर्वदलीय बैठकले प्रहरी समायोजन, निजामती ऐन लगायतको विषयमा सङ्घर्षमा उत्रने निर्णय गरेको थियो। पत्रकार सम्मेलन गरी मुख्यमन्त्री सरोज कुमार यादव आफ्नै नेतृत्वमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 15 दिने अल्टिमेटम सहित ज्ञापन पत्र बुझाउने तयारी गरिएको बताउनुभयो। प्रधानमन्त्रीलाई मेरै नेतृत्वमा 15 दिने अल्टिमेटम सहित ज्ञापन पत्र बुझाउने कार्यक्रम छ। मुख्यमन्त्री यादवले भन्नुभएको छ, यदि अल्टिमेटमको समय सीमाभित्र पनि प्रहरी समायोजनको काम अगाडि नबढी मुख्यमन्त्रीका नेतृत्वमा काठमाडौँको माइतीघर मण्डलामा मन्त्रीहरू संघीय सरकार विरुद्ध धरना बस्ने सहितको कार्यक्रम छ। त्यस्तै जिल्लाहरूमा जिल्ला प्रशासन कार्यालयमा सर्वदलीय रूपमा नेताहरूले धरना बस्ने सहितको कार्यक्रम हुने मुख्यमन्त्री यादवले बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जाजरकोट र रुकुमका भूकम्प पीडितका लागि राहत बोकेर 2वटा चिनिया जहाज पोखरा आइपुगेको छ। जहाज मार्फत आएका राहत सामग्री नेपालका लागि चिनिया राजदूत छन सङले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हस्तान्तरण गर्नुभयो। कार्यक्रममा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपाल र चीनको सम्बन्ध सार्वभौम सत्ताको सम्मान र आपसी हितमा आधारित रहेको र सङ्कटको बेला सधैँ साथ दिएको भन्दै चिनिया सरकारलाई धन्यवाद दिनुभएको छ। चिनिया जनमुक्ति सेनाका 2वटा जहाज 1,79,000 किलो राहत सामग्री लिएर पोखरा विमानस्थल अवतरण गरेका हुन्। विमानमा 600 थान टेन्ट र 4600 थान ब्ल्याङ्केट सहितका सामग्री आएको बताइएको छ। उक्त राहत सामग्री नेपाली सेनाको स्काई ट्रकले यहाँबाट भूकम्प प्रभावित क्षेत्रमा पुर्याउनेछ। आवश्यकताका आधारमा सामग्री पोखराबाट पठाइने बताइएको छ। गृहमन्त्रीको सचिवालयका अनुसार केरुङ नाका हुँदै चिनिया सरकारले झन्डै 10 करोड बराबरको 23 ट्रक छुट्टै राहत सामग्री पनि पठाएको छ, जसमा 2300 टेन्ट, 2000 ब्ल्याङ्केट, 700 टर्पलिन, 500 वटा महामारी रोक्ने स्पेयर र 10,500 वटा लामखुट्टे मार्ने औषधिहरू छन्। ती सामग्री काठमाडौँ आइपुगेका छन्। सबै राहत सामग्री तत्काल प्रभावित क्षेत्रमा पठाइने गृह मन्त्रालयले जनाएको छ। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले नेपालमा कानुन तोड्दा बहादुरी र कानुन मान्दा नालायकी देखिने संस्कृति हावी भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले नेपालमा कानुन मान्नुपर्छ भन्ने संस्कृतिको अभाव रहेको बताउनुभयो। उहाँले कानुनले आफैलाई फाइदा पुर्याउँछ भन्ने संस्कृतिको विकास गर्न नसक्दा कानुन उल्लङ्घन भइरहेको बताउनु भएको छ। उहाँले अहिले कानुन कति बलियो र प्रजातन्त्र कता छ भन्ने कुरा महत्त्वपूर्ण नभएको भन्दै कानुनको उपयोग कति भयो भन्ने कुरा बढी महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो। उहाँले कानुनमा 31 वटा हक लेखेर मात्र नेपाल हकको धनी नहुने, बरु उपभोग गर्न पाए मात्रै हकको धनी हुने बताउनु भएको छ। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले सरकारले भीमकाय ऐनको सूची बनाउने तर बजेट कम गर्ने कुरा विरोधाभासपूर्ण रहेको बताउनु भएको छ।
न्यायाधीश सपना प्रधान मल्लले अदालतमा मुद्दाको चाप बढिरहँदा सरकारले बजेट घटाउँदै लगेको गुनासो गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले अदालतमा मुद्दाको चाप बढ्ने कर्मचारीको संख्या बढ्दै जाने तर बजेट निकासा कम हुने गरेको बताउनुभयो। उहाँले बजेट कम हुँदा न्यायिक स्वतन्त्रतालाई संरक्षण गर्न नसकिने बताउनुभयो। संविधानले न्यायिक स्वायत्तता र स्वतन्त्रताको कुरा गरेको भए पनि आर्थिक अवस्था कमजोर बन्दा न्यायिक स्वतन्त्रतालाई संरक्षण गर्न कठिनाइ हुने बताउनु भएको छ। न्यायाधीश मल्लले अदालतमा न्यायाधीश नियुक्तिको जिम्मेवारी कसले लिने भन्दै प्रश्न समेत गर्नुभएको छ। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले बिचौलियाहरूको कारण मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडिएमएस लागू हुन समस्या भएको बताउनु भएको छ। प्राधिकरणले गत वर्ष नै मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडिएमएस लागू गर्ने भनिए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनमा रोकिएको थियो। तर उक्त प्रणाली प्राधिकरणले सोमबारदेखि लागू गरेको छ। प्राधिकरणका अध्यक्ष खनालले मोबाइल कारोबार गर्ने बिचौलियाहरूका कारण प्रणाली लागू गर्न समस्या आएको बताउनुभयो। उहाँले प्राधिकरणले मोबाइलका प्रयोगकर्तालाई सुरक्षित मोबाइल प्रयोग गर्न सक्ने र हराएको बेला तत्काल बन्द गर्न सक्ने प्रणाली लागू गरेको बताउनुभयो। उहाँले ग्लोबल सिस्टम फर मोबाइल कम्युनिकेसन जीएसएमले मोबाइल सेवाको प्रणाली एवं प्रविधिमा बनाइएका मोबाइललाई उसको डेटाबेसमा राख्ने तर टोल वा एसएमआई गरेका मोबाइलहरूको रेकर्ड त्यसमा नराख्ने बताउनुभयो। उहाँले प्रणालीका मोबाइल मात्रै नेपालमा खरिद गर्न पाउने व्यवस्था गर्न लागि बताउनुभयो। अध्यक्ष खनालले गुणस्तरीय मोबाइलहरूको प्रयोग उपभोक्तालाई ग्यारेन्टी गर्नका लागि प्रणालीमा ल्याइएको दावी गर्नुभएको छ। उहाँले एमडिएमएस प्रणालीले अहिले मोबाइल कारोबारमा भइरहेको कालोबजारीलाई पनि नियन्त्रण गरी राजस्व प्रशासनलाई सहयोग गर्ने विश्वास लिएको बताउनुभयो। उहाँले प्राधिकरणको पाटो सुरक्षित रूपमा डेटा प्रयोग गर्ने र डेटाबेसबाट ल्याउने मात्रै भए पनि अर्थ मन्त्रालय र भन्सार प्रशासन पनि यसमा जोडिने बताउनुभयो। उहाँले भन्सारमा यो प्रणाली जोड्दा अवैध मोबाइलहरू पनि एउटा पनि नेपालभित्र नपाउने अवस्था रहेको बताउनुभयो। उहाँले नेपालमा वार्षिक रूपमा 20 देखि 25 अर्बको मोबाइलहरू आयात हुने गरेको बताउनुभयो। त्यसमा 10% अर्थात् 3 अर्बभन्दा बढी कालोबजारी हुने गरेको बताइएको छ। उहाँले वैधानिक रूपमा रोजगारी समेत दिएर मोबाइलको व्यापार गर्नेले सटर बन्द गरेर बस्नुपर्ने अवस्था रहेको बताउनुभयो। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उहाँले राज्यले प्राधिकरण र प्राधिकरणले राज्यसँग सहकार्य गरेर प्रणाली लागू गरिरहेको बताउनुभयो। उहाँले 3 अर्ब रुपियाँ कमाउने बिचौलियाहरूले 25 करोड खर्च गरेर गलत सूचना दिनेहरूको कारणले 1 वर्ष प्रणाली लागू हुन नसकेको पनि बताउनु भएको छ। साथै उहाँले अब मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडिएमएस प्रणाली अब नरोकिने बताउनु भएको छ। उहाँले प्रणाली लागू भएको 2 दिनमा 1500 भन्दा बढी डिभाइसहरू बन्द भइसकेको अवस्था रहेको बताउनु भयो। चिनिया कम्युनिस्ट पार्टीको तिब्बत स्वायत्त क्षेत्रका सचिव वाङ छुङछेङ 5 दिने नेपाल भ्रमणका लागि काठमाडौँ आइपुग्नु भएको छ। नेता वाङलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रिय सभाका उपाध्यक्ष उर्मिला अर्यालले स्वागत गर्नुभयो। नेपाल मामिला हेर्ने निकायका अन्य पदाधिकारी सहित नेपाल आउनुभएका उहाँले बुधबारदेखि उच्चस्तरीय भेटवार्ता गर्ने कार्यक्रम छ। बिहीबार उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसिना, सामान्य प्रशासन मन्त्री अनिता देवीसँग भेट गर्ने कार्यक्रम छ। 25 गते उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठसँग भेट गर्ने कार्यक्रम रहेको जनाइएको छ। इमर्जेन्सी जनसेवा हस्पिटल भित्तामा उपचारका क्रममा एक महिलाको मृत्यु भएपछि मृतकका आफन्त आक्रोशित भएका छन्। चन्द्रपुर नगरपालिका 7 वन बौहरीका इब्राहिम सिद्दिकीकी 30 वर्षीय श्रीमती नूरजहान खातुनको पाठेघर अपरेसन गर्ने क्रममा मृत्यु भएको। गरुडा नगरपालिका 8 भित्तामा रहेको सो हस्पिटलमा उपचारका लागि पुगेकी खातुनको चिकित्सकको लापरवाहीका कारण मृत्यु भएको इब्राहिमले आरोप लगाउनु भएको छ। अपरेसनमा चिकित्सकको लापरवाहीले श्रीमतीको ज्यान गएको उहाँको भनाइ छ। अस्पतालका चिकित्सकले बिरामीलाई वीरगञ्जको मेट्रो सिटी हस्पिटलका लागि रिफर गरे पनि त्यसभन्दा अघि नै ज्यान गएको उहाँको आरोप छ। खातुनको मृत्यु भएपछि अस्पतालका सञ्चालक जिङ्गडिया निवासी राजेन्द्र महतो र चिकित्सकहरू हस्पिटल बन्द गरेर फरार भएको बताइएको छ। फरार भएका सञ्चालक महतो र चिकित्सकको खोजी भइरहेको तथा घटनाका सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय गरुडाले जनाएको छ। मृतकका आफन्तहरूले उपचारमा संलग्न चिकित्सकको सर्टिफिकेट, एनएमसी नम्बर, कागजात जाँच गर्नुपर्ने र अपरेसन गर्न अनुमति प्राप्त नगरेको ठहर भए हदैसम्मको कारबाही गर्नुपर्ने माग राखेका छन्। यसअघि देवाहिगोनाई नगरपालिका 9 धरहरीमा रहेको नेपाल लाइफ हस्पिटलमा एक सुत्केरीको उपचारका क्रममा मृत्यु भएको थियो। सो घटनापछि अस्पतालका सञ्चालक फरार छन्। गरुडा नगरपालिका वडा नम्बर 1 जयनगरमा रहेको रौतहट कान्ति वाल मेमोरियल हस्पिटल प्रणालीका चिकित्सकको लापरवाहीका कारण हस्पिटल बन्द गरी सञ्चालक नै फरार रहेको बताइएको छ। यहाँका पालिकाले स्थानीय स्वायत्त ऐन नियम र कार्यविधि बनाउन सकेका छैनन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 को उपदफा 1 बमोजिम ऐनको मस्यौदा बनाएर नगर गाउँसभाले पास गर्नुपर्ने भए पनि स्थानीय सरकारले ऐन नियम र कार्यविधि बनाउन ढिलाइ गरेको बताइएको छ। संविधानले स्थानीय सरकारलाई ऐन नियम कार्यविधि बनाउने अधिकार दिएको छ, तर यहाँका स्थानीय सरकारले त्यसतर्फ ध्यान नदिएकाले नै बिना अनुमति अवैध निजी अस्पतालहरू खुल्ने गरेको पाइएको छ। नियमअनुसार 25 बेडसम्मको निजी अस्पताल सञ्चालन गर्न दिने अधिकार स्थानीय तहलाई छ। दर्ता, नवीकरण र अनुगमन गर्ने अधिकार स्थानीय सरकारलाई नै दिएको भए पनि ऐन नभन्दा अन्य ओलमा छ। मध्य प्रदेश भरका सबै पालिकाहरूमा रहेका अस्पतालहरूको दर्ता वा नवीकरणको तथ्याङ्क लिने काम भइरहेको सामाजिक विकास मन्त्रालय मध्य प्रदेशले जनाएको छ।
आरती शाहलाई न्याय दिन माग गर्दै काठमाडौँको माइतीघरमा उहाँको माइती पक्षले धरना जारी राखेको छ। बुधबारको धरनामा आम जनता पार्टीका अध्यक्ष प्रभु शाह समेत सहभागी हुनुभयो। जनकपुर उपमहानगरपालिका 9 थापाचोकका मोदी बाबु शाहसँग विवाह गर्नुभएका आरती गत जेठ 7 गते आफ्नै घरमा मृत अवस्थामा भेटिनु भएको थियो। शाहको दाइजोको कारणले परिवारले हत्या गरेको माइती पक्षको आरोप रहेको छ। घटनाको छानबिन गरेर दोषीलाई कारबाही गर्नुपर्ने माग गर्दै शाहको परिवार लामो समयदेखि धरनामा छ। गृह मन्त्रालयले शाहका बुबा विनोद प्रसाद शाहलाई पत्र पठाएर आधिकारिक प्रतिनिधि तोकेर वार्तामा आउन आग्रह गरेको थियो, तर सरकार र आरती पक्षबीच वार्ता भने हुन सकिरहेको छैन। भूकम्प प्रभावितको उद्धार राहत र अस्थायी व्यवस्थापनका लागि स्वयंसेवा गर्न नेपाल स्काउटको आकस्मिक उद्धारकर्ताको टोली जाजरकोट पुगेको छ। नेपाल स्काउटका कार्यकारी निर्देशक लोकबहादुर भण्डारीका अनुसार 2072 को महाभूकम्पमा समेत उत्कृष्ट काम गरेको टिमसहित जाजरकोटमा एक साताका लागि स्वयंसेवा गर्ने जनाइएको छ। विपद व्यवस्थापनमा तालिम प्राप्त टिमले भग्नावशेषहरूको व्यवस्थापन गर्ने, उद्धार र अस्थायी व्यवस्थापन लगायतका काममा सघाउने उहाँले बताउनुभयो। भूकम्पले भत्किएका संरचनाहरू व्यवस्थापनमा समेत स्काउटको टोलीले काम गर्नेछ। स्काउटको अर्को टोली पनि जाजरकोट र रुकुम पश्चिमतर्फ जाने तयारीमा रहेको जनाइएको छ। भूकम्पको 5औं दिन पुग्दा पनि रुकुम त्रिवेणीका भूकम्प पीडितले राहत पाएका छन्। जाजरकोटलाई केन्द्रबिन्दु बनाई गएको भूकम्पबाट प्रभावित पीडितले अझैसम्म पनि पीडितले राहत पाउन नसकेका हुन्। भूकम्पले गाउँपालिकामा मानवीय क्षति नभए पनि 100 घरमा क्षति पुगेको छ। गाउँपालिकाका अनुसार त्रिवेणीमा मात्र 1935 घरहरू पूर्ण रूपमा क्षति छन् भने 1258 घरहरूमा आंशिक क्षति भएको छ। पीडितहरूले राहत स्वरूप त्रिपाल पनि नपाउँदा खुल्ला आकाशमुनि रात बिताइरहेका छन्। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रेमबहादुर घरतीले राहत अभावमा त्रिपाल र खाद्यान्न वितरण गर्न नसकिएको बताउनुभयो। उहाँले पालिकालाई सशस्त्र प्रहरीको सहयोगमा अहिलेसम्म 372 त्रिपाल मात्र वितरण गर्न सकिएको बताउनु भएको छ। जिल्लामा विपद व्यवस्थापन समितिले एकद्वार प्रणाली मार्फत राहत वितरण गरिरहेको छ। विपद व्यवस्थापनले राहत सामग्रीहरू स्थानीय तह र वडाहरूमा हस्तान्तरण गरेर वितरण गर्ने प्रबन्ध मिलाइएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। भूकम्पले रुकुम पश्चिममा त्रिवेणी गाउँपालिका सहित 8 बिस्कोट नगरपालिका, चौरजारी नगरपालिका, सानीभेरी गाउँपालिका, मुसीकोट नगरपालिका र माफीकोट गाउँपालिकाका विभिन्न स्थानहरूमा ठूलो क्षति पुगेको छ। मानवीय क्षति भने 8 बिस्कोट नगरपालिका र सानीभेरी गाउँपालिकामा भएको जनाइएको छ। काठमाडौँ महानगरपालिकाले भोलिदेखि सडकमा भेटिएका गाई बच्चा संकलन गरेर कान्जी हाउसमा राख्ने भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जाल मार्फत बिहिबारदेखि महानगरपालिकाले सडकमा भेटिएका गाई बच्चा संकलन गरेर दक्षिणकारी नगरपालिका वडा नम्बर 7 को पुगाउँमा रहेको कान्जी हाउसमा राख्ने जानकारी दिनुभएको छ। उहाँले लेख्नु भएको छ, काठमाडौँ महानगरपालिकाले कार्तिक 23 गतेदेखि सडकमा भेटिएका गाई बच्चा संकलन गरेर दक्षिणकारी नगरपालिका वडा नम्बर 7 कोपु गाउँमा रहेको कान्जी हाउसमा राख्ने भएका छौँ। उहाँले सडकमा छाडिएका चौपाए सवारी दुर्घटनाको जोखिम भएको कारण जोखिमबाट बचाउन कान्जी हाउसमा लैजान लागेको भन्दै लगिएका चौपायालाई खुवाउन 10 मेट्रिक टन साइलेज खरिद गरेर ल्याइसकेको जानकारी दिनुभयो। सडकमा छाडिएका चौपायाले खान पाएका छैनन्, तिर्खा लागेका बेला पानी पाउँदैनन्, बिरामी पर्दा उपचार पाउँदैनन्, सवारी दुर्घटनाको जोखिम पनि उत्तिकै छ। उनीहरूलाई यो जोखिमबाट बचाउन कान्जी हाउसमा लैजान लागेका छौँ। उहाँले भन्नुभएको छ, कान्जी हाउसमा लगिएका चौपायालाई खुवाउन 10 मेट्रिक टन साइलेज खरिद गरेर ल्याइसकेका छौँ। हेरचाह गर्नका लागि 2 जना स्थानीयलाई दैनिक जालादारीमा लिएका छौँ। दक्षिणकारी नगरपालिकाको वडा नम्बर 7 सँगको सहकार्यमा पानी बिजुली लगायतका सुविधाहरू प्रबन्ध गर्दैछौँ, उहाँको भनाइरहेको छ। मानसिक स्वास्थ्य सम्बन्धी परामर्श दिने संस्था ह्याप्पी माइन्ड्सले पश्चिम नेपालका भूकम्प पीडितहरूको लागि निःशुल्क टेलिफोन परामर्श सेवा सुरु गरेको छ। यति बेला भूकम्प पीडितको मानसिक रूपमा त्रास, चिन्ता र विविध चुनौतीको सामना गरिरहेका छन्। अधिकांश पीडित घरबार विहीन हुँदा धेरैले आफ्नो परिवारजन र आफन्त गुमाएको पीडामा छन्, जसले प्रभावित क्षेत्रका नागरिक मानसिक रूपमा विक्षिप्त जस्तो अवस्थामा छन्। यो अवस्थालाई सहयोग गर्न ह्याप्पी माइन्ड्सका मनोपरामर्शदाता तासी गुरुङले संस्थाको तर्फबाट प्रभावितका लागि निःशुल्क मनोपरामर्श दिन लागेको बताउनु भएको छ। निःशुल्क परामर्श लिन चाहने 98 010 29 500 मा सम्पर्क गरेर सेवा लिन सक्ने संस्थाका मनोपरामर्शदाता तासी गुरुङले बताउनु भएको छ। ह्याप्पी माइन्ड्सकी संस्थापक तथा प्रबन्ध निर्देशक श्रेया गिरीले कोभिड महामारीपछि स्थापना गरिएको उक्त कम्पनीले छोटो समयमै संसारका विभिन्न मुलुकहरूमा नेपालीहरूलाई मनोपरामर्श सेवा दिँदै आएको बताउनुभयो। भूकम्पबाट प्रभावित जनसमुदायलाई सेवा दिने उद्देश्यले ह्याप्पी माइन्ड्सले निःशुल्क टेलिफोन परामर्श सेवा सुरु गरेको र उक्त सेवा 24 घण्टा खुल्ला रहने पनि उहाँले जानकारी दिनुभयो। उद्धार तथा राहत कार्यमा संलग्न सुरक्षाकर्मी, स्वयंसेवक तथा स्वास्थ्य कर्मीहरूले दिएको नम्बरमा कल गरी मानसिक स्वास्थ्य सम्बन्धी निःशुल्क परामर्श लिन सक्ने जनाइएको छ। हिमाली क्षेत्रमा भइरहेको विविध मानवीय क्रियाकलापले जलवायु सङ्कट निम्त्याउन भूमिका खेलेको भन्ने कुरामा जानकार व्यक्तिहरू एकमत देखिएका छन्। जलवायु परिवर्तन र जलवायु सङ्कट उत्पन्न गर्नमा न्यून भूमिका भएको देश नेपालले ठूलो औद्योगिक देशहरूको नकारात्मक योगदानको मार खेपिरहनु परेको उनीहरूको धारणा रहेको छ। काठमाडौँमा आयोजित एक अन्तरसंवादका सहभागीले हिमाली क्षेत्रमा तीव्र गतिमा देखिरहेको जलवायु परिवर्तनको असरले मानव बस्ती समेत प्रभावित भएको बताएका छन्। साथै उनीहरूले जलवायु सङ्कट बढ्नाले हिमतालहरू फुट्ने जोखिम बढेर हिमालदेखि समथर भूभागसम्मका मानिसहरू सङ्कटमा
पर्ने खतरा बढेको पनि चर्चा गरेका छन्। पर्वतारोहणले हिमाली क्षेत्रमा उत्पन्न गरेको सन्तुलन सङ्कट, सरसफाइमा भइरहेको लापरवाही र सरकारी तहमा देखिएको उदासीनता जस्ता कारणले हिमाली क्षेत्रमा मानव बस्ती मात्र होइन, त्यहाँको सांस्कृतिक पहिचानलाई समेत नकारात्मक प्रभाव पारिरहेको विज्ञहरूको भनाइ छ। नीति अनुसन्धान प्रतिष्ठान नेपाली संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको हालै सम्पन्न भ्रमणको सन्देश सन्दर्भमा जलवायु परिवर्तनको पक्षमा विविध क्षेत्रका विज्ञहरूसँग अन्तर्संवाद गरेको थियो। विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतमले समन्वय गरेको कार्यक्रममा प्रतिष्ठानका अध्यक्ष डाक्टर दीपक अधिकारी, नेपाल पर्वतारोहण सङ्घका पूर्व अध्यक्ष आङछेरिङ शेर्पा, पत्रकार कृष्ण मुरारी भण्डारी, पत्रकारहरू चक्र कार्की, जगदीश्वर पाण्डे, पूर्व प्रहरी नायब अतिरिक्त महानिरीक्षक हेमन्त मल्ल लगायतले जलवायु परिवर्तनको असरका बारेमा चर्चा गर्नुभएको थियो। उत्तर कोरियाले नेपाल स्थित आफ्नो दूतावास बन्द गर्ने निर्णय गरेको छ। नेपालका लागि उत्तर कोरियाली राजदूत जो योङ मेनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर यसबारे जानकारी गराउनु भयो। प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार रूपक सापकोटाका अनुसार भेटमा उत्तर कोरियाली राजदूत मेनले दूतावास बन्द गर्ने निर्णय सुनाउनु भयो। राजदूत मेनले दूतावास बन्द गर्नुपर्ने कारणबारे पनि प्रधानमन्त्रीलाई जानकारी गराउनु भयो। उहाँले बदलिँदो भू राजनीतिक परिवेश र आर्थिक मन्दीका कारण उत्तर कोरियाले नेपालमा रहेको दूतावास बन्द गर्नुपर्ने अवस्था आएको बताउनु भयो। उहाँले छिमेकी मुलुक भारतमा दूतावासले नै नेपाल मामिला हेर्नेबारे जानकारी समेत दिनुभएको छ। प्रधानमन्त्री दाहालले उत्तर कोरियाको यो निर्णयप्रति दुःख व्यक्त गर्दै राजदूत मेनसँग छिट्टै पुनः दूतावास सञ्चालनमा ल्याउने आशा रहेको बताउनु भएको छ। प्रचण्डले राजदूत मेनलाई उहाँको कार्यकालमा दुई देशबीचको सम्बन्ध मजबुत बनाउन भूमिका खेलेको भन्दै आभार समेत व्यक्त गर्नुभएको थियो। पोखराको लेकसाइड क्षेत्रमा व्यापार व्यवसाय 24 घण्टा खोल्न दिन उच्च अदालत पोखराले आदेश दिएको छ। मुख्य न्यायाधीश राजन प्रसाद भट्टराईको एकल इजलासले अन्तिम निर्णय नहुन्जेलसम्मका लागि कानुन विपरीतको कार्य भएको अवस्थामा बाहेक निवेदकलाई कानुन बमोजिम व्यापार व्यवसाय गर्न रोक्न लगाउने कार्य नगराउन जिल्ला प्रशासन कार्यालय कास्कीको नाममा आदेश दिएको छ। अदालतले यसमा के कसो भएको हो, निवेदकको माग अनुसारको आदेश किन जारी हुनु नपर्ने हो, निवेदकको माग निवेदन अनुसारको आदेश जारी हुनु नपर्ने भए कारण आधार र प्रमाणसहित म्याद सूचना तामेल भएको मितिले बाटोको म्याद बाहेक 15 दिनभित्र विपक्षीहरूको हकमा उच्च सरकारी वकिल कार्यालय पोखरा मार्फत लिखित जवाब पेश गर्नुहोला भनी विपक्षीका नाममा आदेश समेत जारी गरेको छ। गृह प्रशासन सुधार कार्ययोजना 2074 को बुँदा नम्बर 25 मा ठमेल दरबार मार्ग पोखराको लेकसाइड जस्ता पर्यटकको आवागमन बढी हुने क्षेत्रहरूमा 24 घण्टा बजार खुल्ला रहने गरी आवश्यक सुरक्षाको प्रबन्ध गरिनेछ भन्ने व्यवस्था भएको भनी देवी कुमारी बरालले अन्तरिम आदेश समेतको माग गर्दै जिल्ला प्रशासन कार्यालय कास्कीलाई विपक्षी बनाएर निवेदन दिनुभएको थियो। निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता मोहननाथ कोइराला, अधिवक्ता त्रय शिवराज वाग्ली, दीपक पराजुली र दिनेश आचार्यले गर्नुभएको थियो। यसैबीच पोखराको फेवाताल छेउको फुड ट्र्याकमा रहेका विदेशी माग्नेलाई सचेतना गरिएको छ। फुड ट्र्याकमा रहेका फुटपाथ व्यवसायलाई आफ्नो व्यवस्था हटाउन वडा प्रहरी कार्यालय र नगर प्रहरीले संयुक्त रूपमा सचेतना दिएका हुन्। तालको छेउमा रहेका फुड ट्र्याकमा रहेका व्यवसायीहरू र फुड ट्र्याक मिचेर व्यापार गरेका व्यवसायलाई हटाउन अनुरोध गर्दै पोखरा महानगरपालिकाको नगर प्रहरीको टोलीले वैदाम प्रहरी टोली र जनप्रतिनिधिले उनीहरूलाई हटाएका हुन्। आगामी दिनमा पर्यटकीय नगरी पोखरामा सुन्दरता दिनका लागि समेत व्यवसायलाई आह्वान गरिएको छ। वैदाङका प्रहरी नायब उपरीक्षक राजेन्द्र श्रेष्ठले फुटपाथ मिचेर खुद्रा व्यापारी बस्ने र सञ्चालन गर्ने र त्यहाँ आएका विदेशी पर्यटकहरूले मागेर हिँड्ने र विभिन्न अनैतिक किसिमका गतिविधि देखाउनाले सुन्दरतामा नकारात्मक असर सृजना गरिएको आम उपभोक्ता गुनासो थियो। सो गुनासोपछि साङ्केतिक रूपमा कार्यक्रम गरेको र आगामी दिनमा पर्यटकीय क्षेत्रमा नकारात्मक असर पर्न नदिने जानकारी दिनुभयो। पोखरा महानगरपालिकाका नगर प्रहरी प्रमुख पुरुषोत्तम थापाले अब भोलिबाट व्यापारिक सामान नराख्न अनुरोध गर्दै आगामी दिनमा अटेर गरेको पाइए सामान नियन्त्रण गर्ने बताउनु भयो। पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गरिरहँदा पर्यटकीय क्षेत्रमा सीमित स्थान छुट्याएर व्यापार गर्नुपर्ने आवश्यकता रहेको बताइएको छ। मखमली फूलको मालाको माग अत्याधिक भए पनि मूल्य नपाएको किसानहरूले गुनासो गरेका छन्। गुण्डुका किसानहरूले नेपालीहरूको दोस्रो ठूलो पर्व तिहारका लागि आवश्यक मखमली फूलको माला उन्न र बिक्री गर्न थालेका छन्। यो वर्षको तिहार ढिला भएकाले मखमली फूल सुक्न लागेको उनीहरूको गुनासो छ। एक हप्ता अगाडिदेखि माला उन्न र बिक्री गरिसक्न लागेको व्यवसायीहरूले बताएका छन्। गुण्डुका व्यवसायीहरूले भाइटिकाको दिन दाजुभाइलाई लगाउने मखमली फूलको मालाको उचित मूल्य नपाएको बताएका हुन्। भक्तपुर सूर्य विनायक नगरपालिका गुड्डुकी राधा थापाले विगतको वर्षको जस्तो मखमली फूल र मालाको मूल्य पाउन नसकेको बताउनु भयो। उहाँले मेहनत अनुसार मखमली मालाको मूल्य भने जस्तो नभएको गुनासो गर्नुभयो। उहाँले व्यापार राम्रो भए पनि विगतका वर्ष 35 रुपैयाँसम्म प्रति माला बिक्री भएकोमा यस वर्ष 20 देखि 23 रुपैयाँसम्म भन्दा बढी मूल्य पाउन नसकेको बताउनु भयो। उहाँले मखमली मालाको मूल्य धेरै वर्षदेखि बढ्न नसकेको बताउनु भयो। उहाँले मखमली फूल उत्पादन गरेर माला बेच्दा फूलमा लगाएको लगानी मात्रै उठ्ने स्थिति रहेको उल्लेख गर्नुभएको छ। उहाँले 8 आना जग्गामा मखमली खेती गर्दा वार्षिक रूपमा 50,000 भन्दा बढी आम्दानी गर्न सकिने बताउनु भएको छ। उहाँले बजार मूल्य कम हुँदा विगतका वर्षको भन्दा आम्दानी कम हुने अवस्था आएको बताउनु भयो। गुण्डुकै
जुनसुकै अर्की पुष्प व्यवसायी निर्मला बस्नेतको पनि थापाको जस्तै गुनासो छ। उहाँले पनि मखमली मालाको माग राम्रो भए पनि मूल्य विगतको वर्षहरूमा जस्तो नभएको बताउनु भएको छ। उहाँले विगतका वर्षहरूमा 30 देखि 35 रुपैयाँसम्म पर्ने भएकोमा यस वर्ष 23 रुपैयाँसम्म मात्र प्रति मालाको मूल्य पाएको बताउनु भयो। उहाँले मखमली फुल उत्पादन कम भएकाले व्यापार पनि कम हुने अवस्था रहेको बताउनु भयो। उहाँले गत वर्ष 1 लाख रुपैयाँको माला बिक्री भए पनि यो वर्ष 60,000 सम्म मात्र मालाको व्यापार हुने बताउनु भयो। उहाँले विगतका वर्षहरूको जस्तो मालाको मूल्य नपाउँदा 40% आम्दानी कम हुने देखिएको बताउनु भयो। उहाँले मखमलीको मालामा घरमा नै व्यापारीहरू किन्न आउने हुँदा बजारमा लैजानु पर्ने अवस्था नभएको मध्ये आफूहरूले अहिलेसम्म बिक्री गरेका मालाहरू सबै नेपाली बजारका लागि भन्दा पनि विदेश निर्यातका लागि गरेको बताउनु भएको छ। त्यस्तै भक्तपुर गुण्डुकै स्थानीय पुष्प व्यवसायी मैया बस्नेतले यस वर्ष असोज महिनामा बढी पानी परेकाले फूल ढलेर बढी उत्पादन गर्न नसकिएको बताउनु भएको छ। उहाँले किसानहरूले मखमली फूलको माला बनाउन लागेको मेहनत अनुसार कम्तीमा पनि प्रतिमाला 30 रुपैयाँ पाउनु पर्ने भए पनि त्यस्तो हुन नसकेको बताउनु भएको छ। पाल्पाको निस्दी गाउँपालिका 7 मोटे खड्कामा टिप्पर दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। मृत्यु हुनेमा पाल्पाको पूर्वखोला गाउँपालिका 2 झल्पा बस्ने 19 वर्षीय दिलकुमारी आले रहनु भएको छ। भुटुकेबाट चुनढुङ्गा बोकेर नवलपुरको होङसे सिमेन्ट उद्योगतर्फ गइरहेको लु 2 ख 529 नम्बरको टिप्पर सडकको भित्तामा ठोकिएको थियो। टिप्परबाट हाम फाल्ने क्रममा दिलकुमारीलाई टिप्परको पाङ्राले किच्दा उहाँको घटनास्थलमै ज्यान गएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रवक्ता एवं डीएसपी सुगन्ध श्रेष्ठले जानकारी दिनुभयो। दुर्घटनामा निस्दी गाउँपालिका 7 बस्ने 25 वर्षीय हिमाली आली, चालक मकवानपुरको मनहरी गाउँपालिका 9 बस्ने 26 वर्षीय अन्जन सुनार र सहचालक मकवानपुरको हेटौँडा 9 बस्ने 24 वर्षीय आशिष सुनार घाइते भएको जनाइएको छ। उनीहरूलाई उपचारका लागि नवलपुरतर्फ पठाइएको पाल्पा प्रहरीले जनाएको छ। बुटबलमा लुम्बिनी केबल कार पछि सिद्धार्थ केबल कार सञ्चालनको अन्तिम तयारीमा पुगेको छ। 2077 सालको फागुनमा 9 दिनको अन्तरमा शिलान्यास भएका यी 2 केबल कार मध्ये बुटबलबाट पाल्पाको बसन्तपुर जाने लुम्बिनी केबल कार झिटबाट सञ्चालनमा आइसकेको छ। बुटबलदेखि पाल्पाको नुवाकोट गढीसम्म चल्ने सिद्धार्थ केबल कार मक्सिरभित्र सञ्चालनमा ल्याउने अन्तिम तयारी गरिएको छ। निर्माण थालेको 2 वर्षभित्रै केबल कार सञ्चालनमा ल्याउने योजनासहित काम थालिए पनि कोरोना महामारी र आर्थिक सङ्कटले केही ढिलाइ भएको कम्पनीले जनाएको छ। कम्पनीले तिहारपछि केबल कार सञ्चालन गर्ने गरी तयारी भएको जनाएको छ। लुम्बिनी केबल कार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 साल फागुन 1 गते शिलान्यास गर्नुभएको। सोही वर्षको फागुन 9 गते तत्कालीन अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सिद्धार्थ केबल कारको शिलान्यास गर्नुभएको थियो। कम्पनीका अध्यक्ष राजेन्द्र सिंह गुरुङले तिहार लगत्तै केबल कार परीक्षण गर्ने गरी काम भइरहेको बताउनु भयो। उहाँका अनुसार 1 अर्ब रुपैयाँ लगानीमा केबल कार बनिरहेको छ। भुटबलको नुवाकोट डाँडाको ऐतिहासिक महत्त्व भएकाले इतिहासबारे जान्न खोज्नेहरूका लागि यो ठाउँ महत्त्वपूर्ण रहने नुवाकोट विकास समितिका अध्यक्ष तथा केबल कारका सञ्चालक माधव नेपाल बताउनुहुन्छ। नेपाली सेनाका तत्कालीन कर्णेल उजिर सिंहको कमानमा ब्रिटिस फौजलाई परास्त गरेको जितगढी किल्ला र राजा मणि मुकुन्द सेनको शीतकालीन दरबारको शिर हुँदै मणि मुकुन्द सेनको ग्रीष्मकालीन दरबार रहेको पाल्पाको नुवाकोटसम्म पुग्ने भएकाले यसको ऐतिहासिक महत्त्व रहेको उहाँले बताउनु भयो। मणि मुकुन्द सेनको ग्रीष्मकालीन दरबार रहेको नुवाकोट बुटबलदेखि नजिकै रहेर पनि ओझेलमा पर्दै आएको छ। अब देउराली डाँडादेखि केबल कारमा 7 मिनेट यात्रापछि नुवाकोट पुग्न सकिन्छ। यो यात्रा बुटबल बजार अवलोकन गर्दै हरियाली जङ्गलवातीबाट हुनेछ। चुरे जङ्गलमा पाइने जङ्गली जनावर र चराचुरुङ्गी पनि देख्न सकियोस् भनेर सुरुका टावर होचो बनाइएको छ। आधा किलोमिटर भन्दा माथि पुगेपछि भने तिनाउ नदी, भुटवल, भैरहवा, भारतको नौतन हवा र गोरखपुरसम्मको दृश्य अवलोकन गर्दै नुवाकोट पुग्न सकिने नेपालले बताउनु भएको छ। केबल कारको टप स्टेसनमा होटल तथा रिसोर्ट निर्माण भइरहेको छ। यहाँ बगैँचा र सिद्धार्थ गौतम बुद्ध सङ्ग्रहालय पनि बनाइने कम्पनीले जनाएको छ। अहिले केबल कारको बटम स्टेसन रहेको बुटवलको देउराली डाँडामा पार्क निर्माण भइरहेको छ। केबल कारका अध्यक्ष गुरुङले अहिलेसम्म केबल कारतर्फ 85 र पूर्वाधारतर्फ 65% काम सम्पन्न भएको बताउनु भएको छ। शेयर बजार लगातार तेस्रो दिन बुधबार पनि बढेको छ। शेयर बजार परिसूचक नेप्से बुधबार 5.17 अंकले बढेर 1863.94 बिन्दुमा पुगेको छ। बुधबार बैंकिङ, फाइनान्स, जलविद्युत, जीवन बीमा, उत्पादन, माइक्रो फाइनान्स, व्यापार र अन्य समूहको शेयर सामान्य बढेको छ। सबैभन्दा धेरै ग्लोबल आईएमई लघुवित्तको शेयर 8% र पिपुल्स हाइड्रो पावर कम्पनीको शेयर 7.5% बढेको छ। समग्रमा बजार बढेको दिन बुधबार कर्पोरेट विकास बैंकको शेयर सबैभन्दा धेरै 6.5% घटेको छ। बुधबार 31,57,000 किता शेयर 78 करोड 27 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै सोनापुर मिनरल्स एन्ड ऑयल कम्पनीको 5 करोड 61 लाख रुपैयाँ बराबरको शेयर किनबेच भएको जनाइएको छ। घलेम्दी हाइड्रो पावरले मक्सिरको 10 देखि 1 बराबर 2 को अनुपातमा हक प्रति शेयर निष्कासन गर्ने भएको छ। कम्पनीले अंकित मूल्य 100 का दरले 1 करोड 10 लाख किता हक प्रति शेयर निष्कासन गर्ने भएको। ठूलो मात्रामा कम्पनी हक प्रति शेयर निष्कासन गर्न लागेको छ। पुस 1 गतेसम्म लगानीकर्ताले हक प्रति शेयरका लागि आवेदन दिन सक्नेछन्। 2 कार्तिकसम्म कायम शेयर धनीले मात्र हक प्रतिका लागि आवेदन दिन पाउने बताइएको छ। कम्पनीको शेयर निष्कासनलाई इन्फोमेरिक्सले बी रेटिङ प्रदान गरेको छ। प्राप्त रेटिङले वित्तीय दायित्व वहनका लागि कम्पनी जोखिममा रहेको बताएको छ। कम्पनीले हक प्रतिबाट प्राप्त रकम साङ्ग्ला ऊर्जा लिमिटेडमा लगानी गर्ने जनाएको छ। साङ्ग्रिला ऊर्जा कम्पनीले सङ्खुवा सभामा छुजुङ खोलाको पानी उपयोग गरी 63 मेगावाट विद्युत उत्पादन गर्दैछ।
सोशल मिडिया प्लेटफर्म एक्सका मालिक एलन मस्क आफ्ना अभिव्यक्ति र क्रियाकलापहरूका कारण बारम्बार चर्चामा आइरहन्छन्। गत वर्ष ट्विटर हाल एक्स खरिद गरे यता उनी धेरै नै सक्रिय भएका छन्। ट्विटरको नाम परिवर्तन गरी एक्स बनाएका एलन मस्कले प्रतिस्पर्धी सोशल मिडिया प्लेटफर्म फेसबुकको नाम फेर्नका लागि त्यसका संस्थापक मार्क जुगरबर्गसँग महँगो प्रस्ताव गरेका छन्। मस्कले फेसबुकको मातृ कम्पनी मेटाका सिइओ जुगरबर्गलाई $1 अर्ब को अफर दिएका छन्। यसका लागि उनले केवल एउटा शर्त राखेका छन्, त्यो हो फेसबुकको नाम बदल्ने। वास्तवमा यो घटनाको सुरुवात प्यारोडी वेबसाइटबाट प्रकाशित समाचार पश्चात भएको हो। द भ्याभिलोन वीले यस विषयमा एउटा पोस्ट लेखेका थिए। उक्त पोस्टमा लेखिएको थियो कि एलन मस्कले मेटाका सिइओ मार्क जुगरबर्गलाई फेसबुकको नाम बदल्नका लागि $1 अर्ब अफर गरेका छन्। उक्त पोस्टको समाचारमा प्यारोडी न्युज पोर्टलले एलन मस्कलाई ट्याग गरेको थियो। अनि त के चाहियो? मस्कले त्यस पोस्टमा जवाफ दिइहाले। उनले फेसबुकको नाम परिवर्तन गरी फेसबुक FACEBOOB फेसबब बनाउनु उपयुक्त हुने बताएका छन्। तथापि मस्कको यस्तो हल्ला टिप्पणीप्रति जुगरबर्गले कुनै पनि प्रतिक्रिया जनाएका छैनन्। यद्यपि मस्क र जुगरबर्ग बीचको दूरी भने नयाँ होइन। यसअघि मस्कले जुगरबर्गसँग कुस्ती खेल्ने प्रस्ताव राखेका थिए, जुन जुगरबर्गले चुनौती स्वीकार पनि गरेका थिए। यी दुई टाइकुन बीचको कुस्ती इटालीमा हुने तय भइसकेको भए पनि मिति टुङ्गिएको छैन। स्मरण रहोस्, एलन मस्कले विकिपीडियालाई समेत नाम परिवर्तन गर्न सुझाव दिइसकेका छन्। उनले विकिपीडियाको नाम परिवर्तन गरी कम्तीमा 1 वर्षका लागि विकिपीडिया राख्न सुझाव दिएका छन्। उत्तर र उत्तर पूर्वी चीनमा तीव्र हावा र भारी हिमपात सुरु भएसँगै जनजीवन प्रभावित बनेको छ। जटिल मौसमी अवस्थाको सामना गर्न चीनले उत्तर पूर्वी प्रान्तहरूले तयारी थालेका छन्। उनीहरूले सुरक्षा सुनिश्चित गर्न आवश्यक काम अगाडि बढाएका छन्। हेइलोङ जियाङ प्रान्तको राजधानी हार्बिनमा हिउँ र बरफ हटाउने कार्यका लागि 79,000 भन्दा बढी सरसफाई कर्मचारीहरूका साथै मेसिनरी र उपकरणहरू परिचालन गरिएको छ। लियोनिङ प्रान्तमा सोमबार रातिसम्म करिब 20,000 हिउँ हटाउने सवारी साधन र उपकरण सहित करिब 1,20,000 मानिस परिचालन गरिएको जनाइएको छ। उत्तरी चीनमा आगामी 3 दिनसम्म शीतलहर जारी रहने मौसमविदहरूले बताएका छन्। अस्ट्रेलियाको रिजर्भ बैंक RBAले नगद दर लक्ष्यलाई 25 आधार बिन्दुले बढाएर 4.35% पुर्याउने निर्णय गरेको छ। मौद्रिक नीति बैठकपछि RBA गभर्नर मिशेल बुलकले एक विज्ञप्तिमा ब्याज दरमा वृद्धि उचित समय सीमामा मुद्रास्फीति लक्ष्यमा फर्किनेछ भन्ने कुरामा अधिक आश्वस्त हुन वारेन्टी गरिएको जनाइएको छ। अस्ट्रेलियन ब्युरो अफ स्ट्याटिस्टिक्सले जारी गरेको पछिल्लो तथ्याङ्क अनुसार उपभोक्ता मूल्य सूचाङ्क CPI सेप्टेम्बर 2023 को त्रैमासिकमा 1.2% ले बढेको छ, जुन 2023 को जुनमा 0.8% ले बढेको छ, जबकि वार्षिक मुद्रास्फीति 6 बाट घटेको छ। अटोमोटिभ, इन्धन र भाडा त्रैमासिक वृद्धिमा सबैभन्दा महत्त्वपूर्ण योगदानकर्ताको रूपमा राखिएको जनाइएको छ। लिबियाले 600 भन्दा बढी गैरकानूनी इजिप्टियन आप्रवासीहरूलाई देश निकाला गरेको छ। लिबियाको अवैध आप्रवासन नियन्त्रण विभागले सोमबार 600 भन्दा बढी गैरकानूनी इजिप्टियन आप्रवासीहरूलाई आफ्नो देशबाट निर्वासित गरेको जनाइएको छ। कुनै कानुनी प्रक्रिया बिना लिबिया प्रवेश गरेका इजिप्टियन नागरिकलाई देश निकाला गरेको एक अधिकारीले बताएका छन्। लिबियामा इजिप्टको दूतावासको समन्वयमा आप्रवासीहरूलाई ओभरल्यान्ड पठाइएको थियो। 2021 मा दिवंगत नेता मुअम्मर गद्दाफीको शासनको पतनपछि देशमा सुरक्षा र अराजकताका कारण धेरै आप्रवासी, धेरै जसो अफ्रिकीहरू लिबियाबाट भूमध्य सागर पार गरेर युरोपेली किनारहरूमा बसेका थिए। इन्टरनेशनल अर्गनाइजेसन फर माइग्रेसनका अनुसार लिबियाले यस वर्षको मेदेखि जुनसम्म 7 लाख बढी अवैध आप्रवासीलाई सम्बोधन गरेको थियो, जसमध्ये 79% पुरुष, 11% महिला र 10% बालबालिका रहेको जनाइएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ र वर्ल्ड एक्वेटिक्सका अध्यक्ष क्याप्टेन हुसेन मुसल्लम बीच भेटवार्ता भएको छ। भेटका अवसरमा सदस्य सचिव घिसिङले नेपालमा पौडी खेलको अवस्थाबारे जानकारी गराउनु भयो। भेटका क्रममा विश्व एक्वेटिक्सका नेपाली पौडी र खेलाडीहरूलाई गर्न सक्ने सहयोगका विषयमा पनि कुराकानी भएको थियो। सदस्य सचिव घिसिङले पेरिस ओलम्पिकका लागि नेपाली पौडी खेलाडीको प्रशिक्षणमा सहयोग गर्न हुसेनसँग आग्रह गर्नुभयो। अध्यक्ष हुसेनले विश्व एक्वेटिक्सले नेपाली पौडीको विकासमा सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले स्थानीय उमेरदेखि बालबालिकाहरूलाई पौडी खेलतर्फ आकर्षित गर्न राष्ट्रिय सङ्घले पहल गर्नुपर्ने धारणा पनि व्यक्त गर्नुभयो। राष्ट्रिय सङ्घको यस्तो अभियानमा विश्व एक्वेटिक्स सहकार्य गर्न इच्छुक रहेको पनि उहाँले बताउनुभयो। भेटका अवसरमा नेपाल पौडी सङ्घका अध्यक्ष अशोक बज्राचार्य लगायतका पदाधिकारीको उपस्थिति रहेको थियो। भेटका क्रममा कोचिङ एडभाइजर गेम्स जिप्सन र मिस पर्लिन ब्लुम ओलम्पिक तथा वर्ल्ड च्याम्पियनको पनि उपस्थिति रहेको जनाइएको छ। पोखरामा पहिलोपटक हुन लागेको एन्डुरो अन्तर्राष्ट्रिय माउन्टेन बाइक प्रतियोगिता मक्सिरको 7 गतेदेखि सुरु हुने भएको छ। 9 गतेसम्म चल्ने उक्त प्रतियोगिता डन टिल डस्कले आयोजना गर्न लागेको। पोखरा महानगरपालिका 13 को आर्बा विजय डाँडामा हुने माउन्टेन बाइक प्रतियोगितामा 11 देशका 88 खेलाडीले भाग लिने आयोजकले जनाएको छ। प्रतियोगिताका रेस डिरेक्टर सुनिल चन्द्र शर्माका अनुसार इलिट जुनियर 12 देखि 18 वर्ष, मास्टर्स क 30 देखि 39 वर्ष, मास्टर्स ख 40 देखि 49 वर्ष र भेन्ट्रान 50 वर्षमाथि महिला ओपन तथा ई बाइक गरी 7 विधामा प्रतिस्पर्धा हुनेछ।
पोखराको लेक साइडदेखि नजिकै र भौगोलिक बनावट पनि उपयुक्त भएकाले प्रतियोगिता आयोजना गरिएको आयोजकको भनाइ छ। समुद्र सतहबाट 1400 मिटर उचाइमा रहेको आर्वा विजयी डाँडामा हुने माउन्टेन बाइक प्रतियोगिताले पोखराको पर्यटनमा टेवा पुर्याउने वडा अध्यक्ष किरण बरालको अपेक्षा छ। वडा अध्यक्ष बरालका अनुसार बाइक रेसमा भाग लिने खेलाडीका लागि अभ्यास खुला भइसकेको छ। प्रतियोगिताका लागि रेस ट्रेलहरू मक्सिर 1 गतेसम्मका लागि खुल्ला गरिएको उहाँले जानकारी दिनुभयो। खेलाडीको सुरक्षाका लागि ठाउँ ठाउँमा साइन पोस्टहरू राखिसकेका छौँ, खेलाडीहरूलाई पनि सावधानी अपनाएर अभ्यास गर्न आग्रह गर्दछौँ उहाँले भन्नुभएको छ। अन्डर 19 एसिया कप क्रिकेटमा नेपाल, भारत, पाकिस्तान र अफगानिस्तानको समूहमा परेको छ। एसियाली क्रिकेट काउन्सिल एसएसीले सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले पहिलो खेल डिसेम्बर 8 मा पाकिस्तानसँग खेल्नेछ। यस्तै नेपालको दोस्रो खेल डिसेम्बर 10 मा अफगानिस्तानसँग र तेस्रो खेल 12 डिसेम्बरमा भारतसँग हुने जनाइएको छ। समूह बी मा भने आयोजक युएई सहित बङ्गलादेश, श्रीलङ्का र जापान रहेका छन्। समूह 2 शीर्ष टोली सेमिफाइनल पुग्नेछन्। फाइनल खेल 17 डिसेम्बरमा हुनेछ। एसिया कप सकिएको 1 महिनापछि नेपाल श्रीलङ्कामा हुने अन्डर 19 विश्वकप क्रिकेट खेल्ने जनाइएको छ। अवस्था दर्शकमान भर समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शकमान भर पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।